हामी सबै अब एकजुट भएर यो अभियानमा लाग्नुपर्ने छ। त्यसको लागि आज हामी विशेष गरी हाम्रो अवधारणा पत्र, हाम्रो कार्यक्रमहरू यो हलबाट हामी सार्वजनिक गर्दैछौँ। समयले अलिकति पर पुर्याइसकेको छ। त्यसो हुनाले म विलम्ब नगरिकन यो कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। सबभन्दा पहिला यो बृहत घोषणा सभा, हाम्रो अवधारणा पत्र तथा कार्यक्रम घोषणा सभाको अध्यक्षता ग्रहण गरिदिन हुनको निम्ति तामसालिङ संयुक्त सङ्घर्ष समिति नेपालका आदरणीय अध्यक्ष, प्रबुद्ध व्यक्तित्व डाक्टर गणेश योन्जनज्यूलाई अध्यक्षता ग्रहण गरिदिन हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। आज हाम्रो विशेष अलिक पृथक ढङ्गले आज हामीले बसाइहरू त्यो किसिमको तयारी गरेका छौँ, किनकि सधैँभरि कार्यक्रमको मञ्चमा अतिथिहरूको खचाखच हुने र यतातिर चाहिँ खाली हुने त्यस्तो खालको अवस्था नहोस् भन्नको निम्ति हामीले सम्पूर्ण हाम्रा अतिथि महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई एकै ठाउँमा आसन ग्रहणको लागि हामीले व्यवस्था मिलाएका छौँ। हामी व्यक्तिलाई आसन ग्रहण गराउन गइरहेका छैनौँ। हाम्रो सामु आजको यो घोषणा सभालाई शुभकामना मन्तव्य मार्फत आफ्ना भनाइहरू राख्नको निम्ति विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, प्रबुद्ध व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी आज राजनीतिक विश्लेषक, वैज्ञानिक, समाजवादी समाज निर्माणको एकजना प्रखर अभियन्ता, दक्षिण एसियाली समाजको जुन वर्ण व्यवस्था छ त्यो व्यवस्थाबाट उत्पीडित जाति वर्ग समुदायको राम्रो गहिरो अध्ययन गर्नुहुने आदरणीय व्यक्तित्व कमरेड आहुति पनि आज यहाँ हुनुहुन्छ। उहाँको विशेष मन्तव्यहरू हामी सुन्छौँ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घको अध्यक्ष गेल्जे शेर्पाज्यू आउँदै हुनुहुन्छ। किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम एक्तेनज्यू यहाँ आइसक्नु भएको छ। त्यसै गरी किराँत राई यायखाको अध्यक्ष जीवन हताचो राई उहाँ आउँदै हुनुहुन्छ। नेपाल मगर सङ्घको अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू यहाँ आइसक्नु भएको छ। अगाडि उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। तमु हिल छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष कर्ण गुरुङजी पनि यहाँ शुभकामना मन्तव्यको निम्ति आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो तामाङ समाजको आदरणीय व्यक्तित्वहरू, नेपाल तामाङ घेदुङको पूर्व अध्यक्षहरू परशुराम तामाङज्यू, कुमार योन्जनज्यू पनि यहाँ आइसक्नु भएको छ। त्यसै गरी आदरणीय हाम्रा व्यक्तित्वहरू माननीय सूर्यमान दोङजी, पूर्व मन्त्री दाओ गोलेजी, पूर्व मन्त्री दिलमान पाखरिनज्यू, पूर्व मन्त्री परशुराम वाइबाज्यू, पूर्व सांसद शान्ति पाखरिनज्यू लगायतका आदरणीय व्यक्तित्वहरू पनि यहाँ आउने क्रम जारी छ। म उहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विभिन्न राजनीतिक दल सम्बद्ध व्यक्तित्वहरू यहाँ हामी सामु हुनुहुन्छ आजको घोषणा सभामा। विशेष गरी नेपाल तामाङ सङ्घ, नेपाली काङ्ग्रेस निकट तामाङ सङ्घको अध्यक्षज्यू हुनुहुन्छ रामकृष्ण ब्लोन। त्यसै गरी लोकतान्त्रिक तामाङ सङ्घ, तामाङ राष्ट्रिय मुक्ति मोर्चा, जसपा तामसालिङ राष्ट्रिय समिति, नेपाल तामाङ सङ्घ समाजवादी, नागरिक उन्मुक्ति पार्टी तामाङ सङ्घ, लोसपा तामाङ सङ्घ, नेसपा तामाङ सङ्घ, अखिल नेपाल तामाङ राष्ट्रिय मुक्ति मोर्चाका फुर्नामगेल मोक्तानजी, तामाङ युलछिनका
बाबुराम लोप्चनजी लगायत साथीहरू, सङ्घीय तामसालिङ पार्टी, सङ्घीय तामसालिङ मञ्च, राष्ट्रिय प्रजातन्त्र पार्टी तामाङ सङ्घ सम्बद्ध साथीहरू पनि यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी सामाजिक संस्थातर्फ नेपाल तामाङ घेदुङका सहअध्यक्ष कुमार सिंह घिसिङज्यू लगायत थुप्रै पदाधिकारी साथीहरू, अभियन्ता साथीहरू हुनुहुन्छ। अन्तर्राष्ट्रिय तामाङ परिषदको महासचिव टासी लामाजी यहाँ हुनुहुन्छ। तामसालिङ नागरिक समाजको साथीहरू, समान नेपालको अभियन्ता साथीहरू, नेपाल तामाङ कलाकार सङ्घ, तामाङ चलचित्र सङ्घ, तामाङ पत्रकार सङ्घ, राष्ट्रिय तामाङ घेदुङ, विभेदकारी कानुन खारेजी अभियान राष्ट्रिय अभियान, तामाङ पत्रकार सङ्घ, राष्ट्रिय पहिचानवादी सङ्घर्ष समिति, त्यसैगरी गोले तामाङ वंश उत्थान समाज, घिसिङ समाज, पाखरिन समाज, वाइबा समाज, योन्जन समाज लगायतका साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैगरी स्वयम्भू तामाङ समाज, लोज्याङ तामाङ समाज, एससीआरसी, लप्सीफेदी सङ्घर्ष समिति, राष्ट्रिय युवा फोर्स, सामाखुसी तामाङ परिवार कोष, नाङसल क्लब, फर्सिटोल जागृति समाज लगायतको साथीहरू यहाँ हुनुहुन्छ। त्यसैगरी घेदुङको विभिन्न भातृ सङ्गठनहरू, जिल्लाहरू, प्रदेश समिति, भक्तपुर, ललितपुर, काभ्रे जिल्लाका साथीहरू र तारकेश्वर नगरपालिका, चन्द्रगिरी, शङ्करापुर, नागार्जुन नगर घेदुङका साथीहरू लगायत पनि यहाँ हुनुहुन्छ। आदरणीय व्यक्तित्व बुद्ध छिरिङ मोक्तानजी, राजनीतिक विश्लेषक, एउटा अभियन्ता, उहाँ पनि आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज हामी जो तामसालिङ संयुक्त सङ्घर्ष समिति नेपालबाट तामसालिङ प्रदेश निर्माणको एउटा अवधारणा पत्र कार्यक्रमहरू जुन सार्वजनिक गर्दैछौँ, निश्चय पनि यो उपलब्धि, यो जुन हामीले प्राप्त गरेका छौँ, यो महान शहीदहरूको बलिदानीबाट प्राप्त गरेका हौँ। त्यसैले सबैभन्दा पहिला हामीले ती शहीदहरूप्रति हामीले एकचोटि सम्मान गर्नै पर्छ, एकपटक हामीले सम्झनै पर्ने भएको छ। त्यो हुनाले सबै आदरणीय व्यक्तित्वहरू, अतिथि विशिष्ट व्यक्तित्वहरू, उपस्थित अभियन्ता साथीहरूलाई हाम्रा महान शहीद, ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट आफ्नो आसनबाट उठेर मौन धारण गरिदिन हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद। अब यसपछि राष्ट्रिय गानको निम्ति सबैजना आदरणीय महानुभावहरू आफ्नो आसनबाट उठेर यो गानमा शरीक भइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद। तामाङ समुदायको कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हाम्रो ताम्बा विधिबाट साङ सेर्गेम गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल तामाङ ताम्बा घेदुङका अध्यक्ष पासाङ मोक्तानज्यूको नेतृत्वमा थुप्रै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई साङ सेर्गेम गीत प्रस्तुत गरिदिन हुनको निम्ति, हाम्रो महान अभियानमा कुनै बाधा अडचन नआओस् भन्नको निम्ति यो साङ सेर्गेम गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै किराँत राई याएखाका आदरणीय अध्यक्ष जीवन हताचो राईलाई म देखिरहेको छु, उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। आदरणीय नेता दिलमान पाखरिनज्यूलाई मैले देखेँ, म उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व
प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तामसालिङ संयुक्त सङ्घर्ष समिति नेपालका उहाँ स्वागतका लागि आउँदै हुनुहुन्छ प्रवक्ता जयप्रसाद गोलेज्यू। हेलो, धन्यवाद सन्चु बहिनी। आज तामसालिङ संयुक्त सङ्घर्ष समितिको घोषणा सभाका सभाध्यक्ष र तामसालिङ सङ्घर्ष समितिले आमन्त्रण गर्नुभएका हाम्रा अतिथिज्यूहरू जो विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको रूपमा पाल्नुभएको छ र यहाँ उपस्थित तामाङ दाजुभाइ तथा दिदीबहिनी साथै अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई तामसालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु। आज हामी यो घोषणा सभाले अब हाम्रो तामसालिङ संयुक्त सङ्घर्ष समिति आजबाट हामी कस्तो रूपमा जाँदैछौँ, कसरी जाँदैछौँ भन्ने बारेमा अब केही छिन पछाडि हाम्रा यो घोषणा सभाको लागि तपाईहरूलाई अवधारणा पत्र यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यो अवधारणा पत्रले नै भन्ने छ कि अब हामी तामसालिङ संयुक्त सङ्घर्ष समिति हामी आगामी कसरी जाँदैछौँ र हिजो हाम्रो तामसालिङ सङ्घर्ष समितिले के कामहरू गरेको थियो, कस्ता कस्ता सङ्घर्षहरू गरेका थियो र जसले गर्दाखेरि पनि हामीले हाम्रो तामसालिङ प्राप्त गर्नका लागि हामीलाई कठिनाइ भइरहेको थियो र अब आगामी हामी तामसालिङ प्राप्तिको लागि कस्तो किसिमको सङ्घर्ष, कस्तो खालको कार्यक्रमहरू लाँदैछौँ भन्ने कुरा नै जानकारी गराउनको लागि आजको यो घोषणा सभा यहाँ सुरु भएको छ। त्यसमा तपाईहरू आउनुभएको छ र यसलाई मनन गर्नुहुनेछ र तमाम हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न जातीय सङ्घ सङ्गठनबाट र राजनीतिक नेतृत्वहरू यहाँ आउनुभएको छ। उहाँहरूले यसलाई चाहिँ साथ दिनुहुनेछ। यो सङ्घर्ष समितिले गरेको जुन आन्दोलनलाई एउटा गन्तव्यमा पुग्नको लागि तपाईहरूको सहयोग हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु र म यहाँ धेरै समय लिन चाहन्न, किनकि आज हाम्रा महत्त्वपूर्ण हाम्रो यस कार्यक्रमलाई शुभकामना दिनका लागि महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। राजनीतिक विश्लेषक आहुतिको कुराहरू हामीले सुन्नुपर्ने छ। त्यस्तै हाम्रा विभिन्न जातीय घटकका अध्यक्षज्यूहरू आउनुभएको छ। उहाँहरूको शुभकामना नै हामीले सुन्नुपर्ने आवश्यकता महसुस गरेका छौँ। त्यसैले म धेरै लामो
कुराहरू राख्दिनँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः म स्वागत गर्दै यहाँ पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू साथै हाम्रो ताम्बा सङ्घ जसले हामीलाई सांगसेर्गेम गरिसक्नु भएको छ उहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै र यो कार्यक्रमको अन्तसम्म तपाईँहरू धैर्य धारण गरेर यो हाम्रो अवधारणा पत्रलाई मनन गरिदिनुहोस् र शुभकामना सन्देशहरू सुनेर तपाईँहरू जानुहोस् भन्ने शुभकामना दिँदै म मेरो स्वागत मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला। धन्यवाद प्रवक्ता जयजी। अब हामी कार्यक्रमको मुख्य भागतिर प्रवेश गर्दैछौँ। आजको कार्यक्रमको यो तामसालिङ संयुक्त सङ्घर्ष समिति नेपालको अवधारणा पत्र तथा कार्यक्रम प्रस्तुतिको चरण सुरु भएको छ। यो अवधारणा पत्र के कति प्रति फोटोकपी छ त्यो फोटोकपी यहाँ वितरण गरिदिन हुनको निम्ति म घेदुङका उपमहासचिव जगत दोङजीलाई अनुरोध गर्न चाहन्छु र यो घोषणा सभामा हाम्रो अवधारणा पत्र तथा कार्यक्रमहरू घोषणा गरिदिन हुनको निम्ति आदरणीय बौद्धिक व्यक्तित्व नेपाल तामाङ घेदुङको आदरणीय सल्लाहकार मानवशास्त्री डाक्टर मुक्तसिंह लामाज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ मुक्तसिंह लामा। घोषणा सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन नेतागण, प्रबुद्ध वर्ग र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा म फ्याफुल्ला अभिवादन टक्राउन चाहन्छु। तामसालिङ सङ्घर्ष समितिको अवधारणा पत्र वाचन गर्नको निम्ति म यहाँहरूसँग अनुमतिको निम्ति अनुरोध गर्दछु र अलिकति पृष्ठभूमिको रूपमा यो अवधारणा पत्र जुन म अहिले वाचन गर्न गइरहेको छु यो सङ्घर्ष समितिका विभिन्न घटकहरू, सामाजिक सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधिहरू, अभियन्ताहरू, स्वतन्त्र नागरिकहरू यो सबैले विभिन्न चरणमा छलफलहरू गरी निर्माण गरेको हो र पछिल्लो छलफलमा, पछिल्लो बैठकमा 4 वटा प्रस्तावहरू प्रस्तुत गरिएको थियो र ती 4 वटा प्रस्तावहरूको अध्ययन गरेर अनि सबैले छलफल गरिकन त्यसको साझा र प्राथमिक बुँदाहरू समेटेर चाहिँ यो अवधारणा पत्र तयार गरिएको छ। यसमा मुख्यतः तामसालिङ सङ्घर्ष समितिका मागहरू के हुन् र यसको सङ्घर्षको कार्यक्रमहरू के छ भन्ने कुरा उल्लेख छ र म यहाँहरू समक्ष अहिले यो पृष्ठभूमिबाट सुरु गर्छु। पृष्ठभूमिमा यसको औचित्यबारे चर्चा छ। पहिलो यहाँको जनताहरूको बारे, तामाङ समुदायको बारे। तामाङहरू तामसालिङ भूमिको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो आदिवासी जनजाति हो। आधुनिक नेपाल राज्य उदय हुनुभन्दा हजारौँ वर्ष अघिदेखि राष्ट्रको रूपमा आफ्नै विशिष्ट साङ्गठनिक संरचना मार्फत सुशासित हुँदै आएकाले तामाङहरू आफैमा प्रथम राष्ट्र हो। यही भूगोलमा तामाङहरू जन्मे। तामाङ पुर्खाले यही डाँडापाखा पर्वत हिमालयलाई आबाद गरे, रगत र पसिना बगाए, भूमि सिंचित गरे र यही माटोमा आफ्नो सभ्यताको गीत गाए। आफ्नो भाषा, संस्कृति र जीवन दर्शन यही बनाए। आफ्नो भाषा, संस्कृति र जीवन दर्शन बनाए, विशिष्ट सभ्यता बसाले र हाम्रो गौरवशाली इतिहासको सृजना गरे। आफ्नो विशिष्ट जीवन दर्शन, ज्ञान, परम्परा र यसलाई जीवन्तता प्रदान गर्ने प्रथाजनित कानुन वा ह्युलछिमले तामाङ जातिको पहिचान र गौरवलाई निरन्तरता दिएको छ। 18औं शताब्दीमा गोर्खा राज्यको विस्तार हुनु अघिसम्म उनीहरू स्वायत्त र स्वतन्त्र रूपमा आफ्नो शासन आफै गर्दथे। पृथ्वीनारायण शाहले सुरु गरेको गोर्खा राज्य विस्तारको सैनिक अभियानले तामाङहरूको राज्य र स्वायत्तता नष्ट गर्यो। गोर्खा राज्यको स्थापना
र आधुनिक नेपाली राष्ट्र राज्यको निर्माणको दौरान विगत 250 वर्षभित्र तामाङहरूको स्वायत्तता भूगोल तिब्बत मात्र खोसिएन, उनीहरूको सभ्यता भाषा संस्कृति धर्म परम्परा सबैमाथि प्रहार गरे र त्यसलाई विनाश गर्ने प्रयत्न गरे। शाह र राणाकालीन राज्यले हाम्रो धर्म संस्कृति र सभ्यतामाथि अतिक्रमण गर्यो र यहाँका समस्त आदिवासी जनजाति समुदायहरूलाई हिन्दूकरण गर्दै उनीहरूको इतिहास र सभ्यतालाई नामेट गर्ने प्रयत्न गरे। हिन्दू वर्णाश्रममा आधारित जात व्यवस्थालाई कानुन बनाएर तामाङ जातिलाई मासिने मतवालीमा वर्गीकृत गर्ने र उनीहरूको संस्कार संस्कृति र परम्परालाई अपराधको रूपमा अन्यायपूर्वक दण्डित गरियो। यो आन्तरिक उपनिवेश थियो। 2046 सालपछि विभिन्न राजनीतिक परिवर्तनहरू आए पनि उनीहरूमाथि जातीयताको आधारमा हुने दमन शोषण विभेद र बहिष्करणको अन्त्य हुन सकेन। उनीहरू समानताको अधिकार र आफ्नो सांस्कृतिक पहिचानसहित स्वाभिमानपूर्वक स्वतन्त्र नागरिकको रूपमा बाँच्न पाएका छैनन्। काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरू ताम्सालिङका तामाङ लगायत सम्पूर्ण अरू समुदायहरू गरिबी अशिक्षा र बेरोजगार भएर रहन बाध्य भए र भएका छन्। यस्तो अवस्थाको अन्त्य गर्दै स्वायत्त गणतान्त्रिक समावेशी लोकतान्त्रिक नेपालको निर्माणको लागि तामाङहरूले नेपालका आदिवासी जनजाति र अन्य उत्पीडित समुदायहरू सँगसँगै निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छन्। विभिन्न सङ्घर्षहरूको श्रृङ्खलामा पछिल्लो सङ्घर्षको परिणाम 2064 सालमा नेपालमा पहिलो संविधान सभाको गठन भयो। यो जनताको हातबाट जनताले नै संविधानमा आफ्नो हक अधिकार सुनिश्चित गर्नको निम्ति गरिएको थियो। तामाङ जनताको साझा सामाजिक राष्ट्रिय सङ्गठन नेपाल तामाङ धेनुको संयोजनमा देशका 34वटा तामाङ जातिका आन्दोलनरत राजनीतिक एवं सामाजिक सांस्कृतिक सङ्घ संस्थाहरूको सहभागितामा 2064 साल पुस 14 र 15मा काठमाडौँमा सम्पन्न भएको बृहत ताम्सालिङ राष्ट्रिय राजनीतिक सम्मेलनबाट एकीकृत सङ्घर्षको सुरुवात गरिएको थियो। सङ्घीय नेपालको एक एकाइको रूपमा ताम्सालिङ स्वायत्त प्रदेशको स्थापना, लोकतन्त्र गणतन्त्रको स्थापना, जातीय सहअस्तित्व, धर्मनिरपेक्षता, स्वतन्त्रता, समानता एवं तामाङ लगायत विभिन्न जातिहरूको समानुपातिक समावेशिता र प्रतिनिधित्वको व्यवस्था संविधानमा सुनिश्चित गर्नु यसको मुख्य लक्ष्य थियो। यही सम्मेलनले साझा मुद्दाहरूमा एकताबद्ध र सशक्त आन्दोलनको विकास गर्न सहमत हुँदै ताम्सालिङ संयुक्त सङ्घर्ष समिति मार्फत संविधान सभाले ताम्सालिङ सहितको नयाँ सङ्घीय संविधानको घोषणा नगरेसम्म सङ्घर्षरत रहने साझा प्रतिबद्धता जाहेर गरेको थियो। यो एकीकृत आन्दोलनले ठुला सङ्घर्ष, धरना, हडताल र वार्ताहरू समेत गरेको थियो। आन्दोलनको क्रममा आदिवासी जनजातिको ऐतिहासिक थलोहरूको नामाकरण सोही जातिको भाषामा गर्ने, ताम्सालिङका सबै जिल्लाहरूलाई जोड्ने गरी ताम्सालिङ चक्रपथको निर्माण गर्ने लगायत 2065 चैत 29 गते नेपाल सरकार र ताम्सालिङ संयुक्त सङ्घर्ष समिति बीच 19 बुँदे सम्झौता सहमति पनि भएको थियो। तर दुर्भाग्यवश देशसँगै 2072 को दुःखदायी महाभूकम्पको पीडा झेलिरहेको बेलामा अलोकतान्त्रिक तरिकाले पहिचान बिनाको संविधान पारित गरियो। संविधानमा उल्लेखित गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता जस्ता केही उपलब्धिहरू सही कार्यान्वयन नभएको, मुलुकमा सदियौँदेखि उत्पीडन भइरहेको उत्पीडित जाति र राष्ट्रको पहिचान, स्वायत्तता, प्रतिनिधित्व र पहुँच स्थापना हुन नसकेको तथा व्यवस्था र सत्तासीन पात्रहरू मात्र फेरिएको तर सत्ताको प्रवृत्तिमा कुनै बदलाव आउन सकेन। त्यसपछिका सरकारहरूले जनताको सुन्दर सपनामाथि लात हान्दै व्यापक भ्रष्टाचार, दलालीकरण, कमिसन तन्त्र, अनियमितता तथा अव्यवस्था सिर्जना गरेको छ र जनतामाथि ठुलो ऋण थोपरेको छ। राज्य झन्झनै असमावेशी,
र निरङ्कुश बन्दै गएको छ। नयाँ संविधानमा संविधान सभा र त्यसले बनाएको उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले दिएको तामसालिङ सहितको पहिचान जनित प्रदेशहरूको सिफारिस समेत पूर्वाग्रही ढङ्गले लत्यायो। अत यो संविधान अपुरो मात्रै होइन, विवेककारी पनि भएकोले यसको पुनर्लेखन वा संशोधन गरी लोकतन्त्रलाई पूर्ण दिन आवश्यक भएको छ। धर्मनिरपेक्षता, संघीयता र समानुपातिक समावेशी राज्य व्यवस्थालाई सबल, जनताको नजरमा स्पष्ट, समुदायहरूको जनसङ्ख्याको अनुपात अनुरूप प्रतिनिधित्वलाई सुनिश्चित गर्न र पहिचानविहीन जनतालाई उचित पहिचान र सुशासनको अधिकार प्रदान गर्दै सामाजिक न्याय, आदर्श मूल्य मान्यता तथा विचारले निर्देशित समाज बनाउन नयाँ सङ्घर्षको उठान गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै तामसालिङ संयुक्त सङ्घर्ष समितिले आफ्ना मागहरू र आन्दोलनको कार्यक्रम अगाडि सारेको छ। बाहुल राष्ट्रिय राज्य नेपालमा आत्मनिर्णयको अधिकार सहितको तामसालिङ स्वायत्त प्रदेशको स्थापना गर्ने यो सङ्घर्षको मुख्य लक्ष्य हो। तामसालिङ स्वायत्त प्रदेशमा तामाङको बाहुल्य भए पनि यो बहुजातीय राज्य हो, प्रदेश हो। यहाँ नेवार, थामी, चेपाङ, माझी, दनवार, योल्मो, हायु, जिरेल, सुरेल, पहरी, सुनवार, शेर्पा, भुजेल, गुरुङ, मगर लगायत दलित र खस आर्य समुदायहरू समेत छन्। यो आन्दोलन तामसालिङ भूगोलमा रहेका समस्त जनता एवं विविध समुदायहरूको स्वायत्तता, पहिचान, मानवाधिकार, पूर्ण लोकतन्त्र, सामाजिक न्यायसहितको स्वतन्त्रता, समानता र समृद्धि सुनिश्चित गर्न एवं सहअस्तित्वलाई ससम्मान व्यवस्थित गर्नको लागि कटिबद्ध रहेको छ। हाम्रा न्यायपूर्ण मागहरू के हुन्? 1 नम्बर, पहिलो संविधान सभा र त्यसले बनाएको उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले दिएको पहिचान जनित 10+1 प्रदेशको सिफारिस अनुसार आत्मनिर्णयको अधिकार सहितको तामसालिङ स्वायत्त प्रदेश घोषणा गर। संविधानमा व्यवस्था भए बमोजिम तामसालिङ लगायत देशभित्रका समस्त अल्पसङ्ख्यामा रहेका आदिवासी जनजातिहरूको स्वायत्त, संरक्षित र विशेष क्षेत्र तुरन्त लागू हो। तामाङ लगायत सबै आदिवासी जनजाति विरोधी संवैधानिक प्रावधान एवं विभेदकारी ऐन कानुनहरू तत्काल खारेज गर। कानुन निर्माण गर्दा आदिवासी जनजातिको समावेशिता सुनिश्चित गर। तामाङ लगायत सबै मातृभाषा र लिपिहरूलाई सरकारी कामकाजी भाषाको मान्यता देऊ। नस्लीय चिन्तनबाट ग्रसित भई तामाङ लगायत सबै आदिवासी जनजाति विरुद्ध हुने दुष्प्रचार, घृणाजन्य अभिव्यक्ति र जातीय विद्वेष फैलाउने कार्य बन्द गर। कुनै प्रकारबाट त्यस्तो अभिव्यक्ति दिनेहरूलाई कडा कारबाही गर। आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र र ILO महासन्धि नम्बर 169 तुरन्त कार्यान्वयन गर। सङ्घ, प्रदेश र स्थानीय तहसम्म व्याप्त मुलुकको समृद्धिको बाधकको रूपमा रहेको भ्रष्टाचार, अनियमितता, अव्यवस्था, ढिलासुस्ती, घुसखोरी तथा सेवा प्रदायक निकायबाट गरिने विभेदको अन्त्य गर। तामसालिङ प्रदेशभित्र रहेका सबै जाति समुदायको ऐतिहासिक, मूर्त, अमूर्त संस्कृति, सम्पदा र मातृभाषा लिपिको संरक्षण, सम्वर्धन र विकासको लागि काम गर। सामुदायिक वन, राष्ट्रिय निकुञ्ज र विकासका नाममा तामाङ लगायत आदिवासी जनजातिहरूको जल, जमिन र जङ्गल माथिको खोसिएको अधिकार फिर्ता गर। न्याय क्षेत्रमा विद्यमान भ्रष्टाचार निर्मूल गर्नुका साथै न्याय क्षेत्रलाई पूर्ण समावेशी बनाऊ। बहुन्यायिक प्रणालीको सिद्धान्तमा आधारित रही न्यायमा सबैको पहुँच सुलभ बनाउन प्रचलनमा रहेका आदिवासी न्यायिक प्रणाली र प्रथाजनित कानुन तथा परम्परागत संस्थाहरूलाई मान्यता दिँदै छुट्टै संवैधानिक न्यायालय स्थापना गर। तामाङ लगायत सबै महिलाहरूमाथि हुने विभेद अन्त्य गरी लैङ्गिक समानताको ग्यारेन्टी गर। सङ्घ, प्रदेश र स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व जनसङ्ख्याको अनुपातमा सुनिश्चित गरी थोरै जनसङ्ख्या भएका समुदायको आरक्षित प्रतिनिधित्व सुनिश्चित गर। निजामती कर्मचारी, सरकारी संस्थानहरू, न्याय सेवा, शिक्षा तथा स्वास्थ्य सेवा, सेना, प्रहरी लगायतका राज्यका निकायहरूमा
जनसङ्ख्याको आधारमा आरक्षणको व्यवस्था गर्नुका साथै थोरै जनसङ्ख्या भएका समुदायहरूको आरक्षित कोटा सुनिश्चित गर्नु। तामाङ लगायत आदिवासी जनजातिहरूको भूमि र प्राकृतिक स्रोत कब्जा गरी सञ्चालन गरिएका व्यवसायहरूबाट भएका विस्थापन तुरुन्त बन्द गर्ने। तामाङ लगायत समुदायको धर्म संस्कृतिमाथि धावा बोल्ने र हस्तक्षेप गर्ने साम्राज्यवादी धर्मान्तरण अन्त्य गर्ने। तामाङ लगायत आदिवासी जनजातिहरूलाई प्रभावित पार्ने र उनीहरूको सरोकार रहने सरकारका सबै तह, सङ्घ, प्रदेश, स्थानीय र अन्य निकायहरूमा का निर्णय प्रक्रियामा आदिवासी जनजातिको प्रतिनिधिमूलक तथा परम्परागत संस्थाका प्रतिनिधिहरूको सहभागिता सम्बन्धी विशेष व्यवस्थाका लागि कानुन निर्माण गर्नु। तामाङ लगायत सबै आदिवासी जनजातिसँग प्रत्यक्ष सम्बन्ध रहने तथा उनीहरूलाई प्रभावित गर्ने विषयमा निर्णय लिनु अगावै उनीहरूको स्वतन्त्र, अग्रिम, सुसूचित मन्जुरी कायम गर्ने व्यवस्था गर्नु। तामाङ लगायत सबै आदिवासी जनजातिले भोग चलन गरिरहेको परम्परागत सामूहिक भूमिमाथिको स्वामित्व प्रत्याभूत गर्नु। तामाङ लगायत सबै आदिवासी जनजातिको भूमिबाट विभिन्न नाममा उनीहरूलाई विस्थापन गर्ने, उनीहरूको स्वामित्व खोज्ने, उनीहरूको प्राकृतिक स्रोतमाथि दखल वा जफत गर्ने, दोहन र उपयोग गर्ने जस्ता कामलाई निषेध गर्ने। आधुनिक राज्य सत्ताको निर्माणसँगै आदिवासी जनजाति तथा अन्य उत्पीडित समुदायमाथि हुन गएको ऐतिहासिक उत्पीडन, दमन र विभेदलाई स्वीकार गर्ने। आदिवासी जनजातिको सांस्कृतिक मानवाधिकार सम्बन्धी ऐन लागू गर्ने। तामाङ पहिचान र तामाङ भूमिको सम्मान गर्ने। सामुदायिक समाजवाद लागू गर्ने। तामसालीको सम्पूर्ण उत्पीडित जाति, लिङ्ग, वर्गका समुदायमाथि हुने विभेदको अन्त्य गरी उनीहरूको समानता, स्वतन्त्रता र सुशासित अधिकारको ग्यारेन्टी गर्ने। यो मागहरूपछि अब सङ्घर्षका कार्यक्रमहरू लेखिएको छ। सङ्घर्षका आगामी कार्यहरू यस प्रकार छन्। 1 नम्बरमा जागरण र दबावमूलक अभियान। तामसालिङ सङ्घर्ष समितिका सामाजिक एवं राजनीतिक अभियन्ता तथा कार्यकर्ताहरू मार्फत विभिन्न जिल्ला, क्षेत्र, गाउँमा भेला, अन्तर्क्रिया गोष्ठी, कोड सभा, प्रशिक्षण, पर्चा वितरण, पोस्टरिङ, वाल पेन्टिङ गर्नुका साथै तामसालिङप्रति फैलाइएका भ्रमहरू चिर्ने, मुद्दाको पक्षमा जनमत सिर्जना गर्ने, जिल्ला तथा स्थानीय स्तरमा नेतृत्व विकास गर्ने, मुद्दा मिल्नेहरूसँग सहकार्य सम्बन्धको विकास गर्ने र तामसालिङ प्रदेश स्थापनाको मुद्दा र स्थानीय समस्या समेतलाई उठान गरेर सङ्घ, प्रदेश र स्थानीय सरकारलाई ज्ञापन पत्र बुझाउने, अल्टिमेटम दिने, धरना दिने, अनसन बस्ने र पत्रकार सम्मेलन मार्फत जानकारी दिने जस्ता विभिन्न अभियानहरू सञ्चालन गरिनेछ। 2 नम्बर शान्तिपूर्ण अवज्ञा र विरोध कार्यक्रम। सङ्घर्ष समितिले आवश्यकता अनुसार शान्तिपूर्ण अवज्ञा र विरोध कार्यक्रमहरू निरन्तर सञ्चालन गर्नेछ। यस्ता कार्यक्रमहरूमा बागमती प्रदेश नामाकरण खारेज देखि तामसालिङ प्रदेश स्थापना गर तथा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर, तामसालिङ चक्रपथ निर्माण गर भन्ने लगायतका मागहरूमा केन्द्रित हुनेछन्। साथै यस्ता कार्यक्रमहरू तामाङ लगायत अल्पसङ्ख्यक जनताको स्वायत्तताको माग, समस्या र मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई पनि लिएर हुनेछन्। यस्ता विरोधका कार्यक्रमहरू जिल्ला, प्रदेश र सङ्घीय सङ्घ केन्द्रित विरोध सभा, जनप्रदर्शन, पुतला दहन, तालाबन्दी, बोर्ड ब्यानर जलाउने, चक्काजाम, आम हडताल, प्रदेश तथा नेपाल बन्द जस्ता कार्यक्रमहरू हुनेछन्। 3 नम्बरमा छ रिपोर्टिङ र मिडिया प्रचार अभियान। तामाङहरूमाथि भएको उत्पीडन, विभेद र मानवाधिकार हननका घटनाहरूको अध्ययन र रिपोर्टिङ गरिनेछ। यसको लागि विभिन्न जिल्ला, क्षेत्रमा तामाङहरूमाथि भएको उत्पीडन, भूमि अतिक्रमण, सामाजिक सांस्कृतिक विभेद, झुठा आरोपमा भोग्नु परेको सजाय आदिबारे यथार्थ अध्ययन गरिनेछ। ती विषयहरूलाई मिडिया सञ्चार माध्यम मार्फत प्रविधिको उच्चतम प्रयोग गर्दै उजागर गरिने र राज्य पक्षको ध्यानाकर्षण गराउँदै जानेछ। पत्र पत्रिका, अनलाइन मिडिया, रेडियो, टेलिभिजन, सोसल मिडिया आदि सबैमा यी कुराहरूको प्रसार गरिनेछ। यसको साथै तामसालिङ क्षेत्रमा बसोबास गर्ने तामाङ लगायत सबै समुदायहरूको सामाजिक, सांस्कृतिक, शैक्षिक
आर्थिक राजनीतिक पक्षको आवश्यकता र बाधाहरू बारेमा जानकारी लिनेछ। ताम्सालिङ पहिचानप्रति फैलाएको भ्रमहरू चिर्ने, ताम्सालिङ जातीय राज्य बनाउने कुरा होइन, समानुपातिक समावेशी राज्य बनाउने हो भनी सही भाष्य स्थापित गर्ने यसको उद्देश्य हुनेछ। चौथो नम्बरमा सांस्कृतिक सत्ता पुनर्स्थापना। आदिम सभ्यताबाट बनेको स्वायत्त ताम्सालिङ प्राप्ति भन्दा अगाडि सांस्कृतिक सत्ताहरू बिउताउनु स्वायत्तताको आन्दोलनको अर्को अपरिहार्य कार्य हो, किनकि राजनीतिक सत्ताको एउटा जग सांस्कृतिक सत्ता हो। यसको लागि तामाङ भाषा लिपिलाई सरकारी तथा गैर सरकारी कामकाजको भाषाको रूपमा व्यापक प्रयोग गर्ने, लोछार लगायत तामाङको धेरै स्थानीय मौलिक सांस्कृतिक पर्वहरूलाई औपचारिक मान्यता दिने, तामाङ सांस्कृतिक संरचनाहरू ताम्बा, बोन्बो, लामा, लाप्ताबा, माने, छोर्देन, काग्लिङ, डम्फु पार्क आदि संरचनाहरूको निर्माण गर्दै जाने, सरकारी समुदाय तथा निजी स्तरमा व्यापक निर्माण गर्दै जाने विभिन्न कुराहरू, विभेदकारी ऐन कानुनको खारेजी, गाउँघरका मुद्दा मामिला, गाउँघरको मौलिक स्थानीय नामको स्थापना, स्थानीय झैझगडा आदि आफ्नै प्रथाजनित कानुनअनुसार छिन्ने काम पनि अघि बढाउनु पर्दछ। यसले राज्यको अड्डा अदालत जस्ता न्यायिक निकायहरू आवश्यकता विहीन हुँदै जानेछ र स्वायत्तताको अभ्यास बढ्दै जानेछ। चोहो, गान्बा, उइमे, गान्सुम, ताम्बा, बोन्बो, लामा आदि सामूहिक संस्थालाई अधिकार सम्पन्न र स्वायत्त बनाउँदै लैजाने आन्दोलनको एउटा मुख्य काम रहेछ। यसको लागि कवि, लेखक, कलाकार र सबै संस्कृति कर्मी बीच बहुसांस्कृतिक एकता सहित परिचालित हुनेछ। यसले राजनीतिक अधिकार सहित स्वायत्त ताम्सालिङ प्राप्तिको लागि बाटो निर्माण गर्दछ। पाँचौं नम्बरमा छ पहिचान सहितको स्वायत्त आन्दोलनको अन्तर्राष्ट्रियकरण। तामाङहरूले गरिरहेको स्वायत्तता र सामाजिक न्यायको आन्दोलनको अन्तर्राष्ट्रियकरण गरिनेछ। विश्वभरि नै चलिरहेको न्यायपूर्ण राष्ट्रिय मुक्ति आन्दोलनहरूलाई हाम्रो समर्थन र ऐक्यबद्धता रहनेछ। साथै हाम्रो सङ्घर्ष समितिले नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध हुने सबै खाले विदेशी चलखेल र हस्तक्षेपको विरुद्ध दृढताका साथ उभिनेछ। सङ्घर्ष समितिको संरचना र सञ्चालन। ताम्सालिङ सहितको स्वायत्तताको समूहमा स्वायत्तताको मुद्दामा सहमत सबै राजनीतिक दलका तामाङ सङ्घ सङ्गठनहरू, पहिचानमा आधारित राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, स्वतन्त्र नागरिक र विभिन्न अभियन्ताहरूबाट सङ्घर्ष समिति बन्नेछ। यो एक प्रकारको साझा सङ्घर्षको मञ्च हो, तर राजनीतिक दलहरूले ताम्सालिङको मागलाई सम्बोधन गरेन भने जुन यो पछि समयको आवश्यकता अनुसार यो मोर्चा दलमा परिणत पनि हुन सक्छ। राजनीतिक दल विभिन्न सामाजिक सांस्कृतिक राजनीतिक आन्दोलनबाट माथि उठेका वरिष्ठ व्यक्तित्वहरूको विगतको योगदान, बौद्धिकता र अनुभवलाई हाम्रो आन्दोलनमा जोड्नको लागि सल्लाहकार समिति गठन गरिन्छ। यस्ता व्यक्तिहरू उहाँहरूको योगदान, क्षमता र खेल्न सक्ने भूमिका र रुचिको आधारमा जोडिनेछन्। सङ्घर्ष समिति सामूहिक नेतृत्व र व्यक्तिगत दायित्वको आधारमा चल्नेछ। सङ्घर्षको कार्यक्रम, योजना र सञ्चालनको मूल जिम्मा समितिको हुनेछ, तर मोर्चामा आबद्ध सङ्घ संस्थाहरूले समितिले निर्धारण गरेको सामूहिक कार्यक्रम बाहेक आफ्नै कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्नेछन्। तर यस्तो कार्यक्रम सङ्घर्ष समितिसँग बाजिने गरिने छैन। समितिले नेतृत्व र अभियन्ताहरूको क्षमता तथा अनुभवको आधारमा पूर्णकालीन र अल्पकालीन कार्यकर्ताहरू उत्पादन गर्दै समुदाय स्तरमा परिचालनको लागि जिम्मेवारी बाँडफाँड गरिनेछ। सहमतिको आधारमा निर्णय, बहुमतको कदर र आत्ममतको सम्मान गर्दै दृढ, अनुशासित एवं चलायमान अभियान सङ्गठन सञ्चालनको मुख्य आधार हुनेछ। समितिको कार्य संयोजनको लागि एक केन्द्रीय अध्यक्ष, सदस्य सचिव र प्रवक्ता रहनेछन्। ताम्सालिङ प्राप्तिको लक्ष्यप्रति समर्पित सङ्घर्ष समितिको सदस्य सङ्घ संस्थाहरू वर्तमान मुख्य नाराहरू निम्न बमोजिम निर्धारण गरेका छन्। यसबाहेक सङ्घर्ष समितिले राष्ट्रिय भेला गरी विस्तृत योजना र कार्यक्रमहरू बनाउनेछ। ताम्सालिङ संयुक्त सङ्घर्ष समितिको नयाँ कार्य समितिमा केन्द्रीय अध्यक्ष डाक्टर गणेश योन्जन, सदस्य सचिव मोहन गोले तामाङ, प्रवक्ता जय गोले तामाङ र सदस्यहरूमा सबै सङ्गठन
र स्वतन्त्र अभियन्ताहरू समेत रहेको छ। अहिलेको वर्तमान नाराहरू रहेको छ स्वायत्त तामसालिङ प्रदेश घोषणा गर, बागमती प्रदेश नामाकरण खारेज गर, विशेष स्वायत्त र संरक्षित क्षेत्र स्थापना गर, गौवध लगायतका विभेदकारी ऐन कानुन खारेज गर। यी नाराहरू हालका प्रमुख नाराहरू हुन्। आन्दोलनको विकास र समयको माग अनुसार नाराहरू अरू पनि बनाउँदै जान सकिनेछ। तामसालिङ संयुक्त सङ्घर्ष समिति सहभागी सङ्घ संस्थाहरू यस प्रकार छ: नेपाल तामाङ सङ्घ, लोकतान्त्रिक तामाङ सङ्घ, तामाङ राष्ट्रिय मुक्ति मोर्चा, जसपा तामसालिङ राष्ट्रिय समिति, नेपाल तामाङ सङ्घ समाजवादी, नाउप तामाङ सङ्घ, लोसपा तामाङ सङ्घ, नेसपा तामाङ सङ्घ, अखिल नेपाल तारा मुमो वैद्य समूह, तामाङ झुल्छिम, सङ्घीय तामसालिङ पार्टी, सङ्घीय तामसालिङ मञ्च, राप्रपा तामाङ सङ्घ, नेपाल तामाङ गेदोङ, अन्तर्राष्ट्रिय तामाङ परिषद, तामसालिङ नागरिक समाज, समान नेपाल, नेपाल तामाङ कलाकार सङ्घ। तामसालिङ सङ्घर्ष समितिको अवधारणा पत्र मैले यहाँ समक्ष प्रस्तुत गरेँ। म मेरो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पूज्य